के हजुरहरू क्यानाडामा अध्ययन गर्ने सपना देख्दै हुनुहुन्छ तर अफर स्टेजबाट भिजा एप्लिकेसन प्रोसेससम्म कसरी गर्ने के डकुमेन्ट्सहरू चाहिने हो भनेर चिन्ता गर्नुभएको छ भने वेल यु आर नट अलोन। नमस्कार, वेलकम टु माई च्यानल। आजको यो भिडियो मार्फत हजुरहरूको लागि क्यानाडा स्टुडेन्ट भिजामा एप्लाई गर्दाखेरि के स्टेप्सहरू हुन्छ, अफर स्टेजदेखि लिएर भिजा स्टेजसम्म आइपुग्दाखेरि के गर्नुपर्ने हुन्छ नेपाली स्टुडेन्ट्सले भन्ने चिजहरू सबै यो भिडियो मार्फत गाइड गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै इम्पोर्टेन्ट भिडियोजहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। पहिलो स्टेज भनेको हजुरहरूको अफर स्टेज हो। अफर स्टेजमा हजुरहरूले क्यानाडाको कुनै पनि डेजिग्नेटेड लर्निङ इन्स्टिट्युट अथवा डिएलआईबाट अफर रिसिभ गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले +2 क्लियर गर्नुभएको छ भने हजुरहरूसित 3टा अप्सन्स हुन्छ, डिप्लोमा, एडभान्स डिप्लोमा र ब्याचलर्स डिग्री। डिप्लोमा जनरली 2 इयर्सको हुन्छ, एडभान्स डिप्लोमा 3 इयर्सको अनि ब्याचलर्स डिग्री चाहिँ 4 वर्षको हुन्छ। यदि हजुरले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने हजुरहरूले आइदर पोस्ट ग्रेजुएट सर्टिफिकेट अथवा पोस्ट ग्रेजुएट डिप्लोमा अथवा मास्टर्स डिग्रीको लागि एप्लाई गर्न सक्नुहुन्छ। क्यानाडामा ब्रोडली 3 टाइप्सको कलेज अथवा युनिभर्सिटिजहरू हुन्छ। पहिलो पब्लिक, सेकेन्ड प्राइभेट, थर्डमा छ पब्लिक र प्राइभेट पार्टनरसिपमा चलेको कलेज अथवा युनिभर्सिटिजहरू। अहिलेको न्यू रुल्स अनुसार हजुरहरूले यदि पब्लिक प्राइभेट पार्टनरसिपमा चलेको कलेज अथवा युनिभर्सिटिजहरूमा एप्लाई गर्नुभयो भने हजुरहरूले पिएसडब्ल्यू पाउनु हुँदैन। पिएसडब्ल्यू भनेको पोस्ट स्टडी वर्क पाउनु हुँदैन। त्यही भएर हजुरहरूको पहिलो प्रायोरिटी भनेको पब्लिक कलेज अथवा युनिभर्सिटिजहरू हुनु पर्यो र यदि पब्लिक अथवा प्राइभेट कलेजहरूमा भएन भने हजुरहरूले प्राइभेटतिर जानु पर्यो वा प्राइभेट कलेज अथवा युनिभर्सिटिजमा एप्लाई गर्नु पर्यो। जेनरली पब्लिक प्राइभेट पार्टनरसिपमा चलेको कलेज अथवा युनिभर्सिटिजहरू अभोइड गर्नु होला। अब अफर लेटरको लागि एप्लाई गर्दाखेरि हजुरहरूको एकाडेमिक डकुमेन्ट्स चाहिने हुन्छ। अब एकाडेमिक डकुमेन्ट्समा हजुरहरूले यदि +2 पास गर्नुभएको छ भने 10को र 12को ट्रान्सक्रिप्ट एन्ड सर्टिफिकेट्सहरू चाहिन्छ र यदि हजुरहरूले ब्याचलर पास गर्नुभएको छ भने 10, 12 र ब्याचलरको ट्रान्सक्रिप्ट अनि सर्टिफिकेट्सहरू चाहिन्छ। त्यसको साथसाथै हजुरहरूलाई 2टा रिकमेन्डेसन लेटर चाहियो, साथै इङ्ग्लिस टेस्टको स्कोर्सहरू पनि चाहिन्छ। यदि इङ्ग्लिस टेस्टमा हजुरहरूले पिटी अथवा आइएलटिएस गर्नुभएको छ भने त्यसको स्कोर कार्ड पनि हजुरहरूले सबमिट गर्नुपर्ने हुन्छ। साथसाथै ओरिजिनल पासपोर्ट पनि चाहियो र यदि हजुरहरूको ग्याप छ भने अब एकाडेमिक कम्प्लिसन इयरदेखि अहिलेसम्मको इयरसम्म हजुरहरूको ग्याप छ, हजुरहरूले केही जब गर्नुभएको छ भने जब एक्सपिरियन्सको सर्टिफिकेट चाहियो, अथवा हजुरहरूले केही ट्रेनिङहरू गर्नुभएको छ, इन्टर्नसिपहरू गर्नुभएको छ भने ट्रेनिङ अथवा इन्टर्नसिप कम्प्लिसन सर्टिफिकेटहरू हजुरहरूले सबमिट गर्नुपर्ने हुन्छ। क्यानाडाको मोस्ट अफ दि कलेजेसहरूमा एप्लिकेसन फिजहरू पनि हुन्छ। जेनरली एप्लिकेसन फिज $20 $150 हुन्छ। अब यदि हजुरहरूले एप्लाई गर्न खोज्नुभएको कलेजमा कुनै एप्लिकेसन फिजहरू छ भने हजुरहरूले पे गर्नुपर्ने हुन्छ। कुनै कलेजेसहरू अथवा युनिभर्सिटिजहरूमा कुनै एप्लिकेसन फिजहरू हुँदैन। अब त्यसमा एप्लाई गर्दा पनि हुन्छ, अथवा कुनै कलेज अथवा युनिभर्सिटिजहरूमा एप्लिकेसन फिज छ भने हजुरहरूले पे गर्नुपर्ने हुन्छ। अब सबै रिक्वायर्ड डकुमेन्ट्सहरू हजुरहरूले सबमिट गरिसकेपछि प्लस एप्लिकेसन फिज तिरिसकेपछि यदि हजुरहरूले सबै रिक्वायरमेन्ट्सहरू मिट गर्नुभयो त्यो कलेज अथवा युनिभर्सिटिजको भने हजुरहरूलाई कलेजले 5 डेजदेखि 45 डेजसम्म अफर लेटर इस्यु गर्छ, हजुरहरूलाई सेन्ड गर्छ। यदि हजुरहरूले कलेजबाट अफर रिसिभ गर्नुभयो भने अबको स्टेज भनेको सेकेन्ड स्टेज ट्युसन फी डिपोजिट अथवा फी पेमेन्ट हो। अब हजुरहरूको अफर लेटर आइसकेपछि हजुरहरूले ट्युसन फी डिपोजिट अथवा फी पेमेन्ट गर्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि हजुरहरूलाई नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी चाहिन्छ। एनओसी हामीले अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। एनओसी कसरी एप्लाई गर्ने भन्ने यदि हजुरहरूलाई आइडिया छैन भने मैले यो एनओसी कसरी एप्लाई गर्न सकिन्छ भनेर भिडियो बनाइसकेको छु। यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क पनि हालिदिएको छु। हजुरहरूले त्यो लिङ्कमा क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। अब हजुरहरूले एनओसी रिसिभ गरिसकेपछि हजुरहरूले एनओसी अनि अफर लेटर लिएर गएर कुनै पनि ब्याङ्कमा गएर आफ्नो ट्युसन फी डिपोजिट अथवा फुल फी पेमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले ट्युसन फी डिपोजिट मात्र पठाए पनि हुन्छ इनिसियली, त्यसपछि रिमेनिङ फिजहरू हजुरले पछि सेकेन्ड चोटिमा पठाए पनि हुन्छ, अथवा फुल फी एकैचोटि पठाउँछु भन्दा पनि हुन्छ। अब जनरली पेमेन्ट्सहरू फ्लाइवायर अथवा कन्भेयर अथवा डाइरेक्ट वायर ट्रान्सफरबाट हुन्छ।
अब ब्याङ्कबाट हजुरहरूले ट्रान्सफर गरिसकेपछि ब्याङ्कले हजुरहरूलाई टिटी दिन्छ अनि एनओसीमा छाप र साइन लगाएर कति डलर बराबर उहाँहरूले पठाउनु भयो त्यो उहाँ मेन्सन गरेको हुन्छ। हजुरहरूले टिटी र एनओसी पाउनुहुन्छ र त्यो लेटर हजुरहरूले कलेजलाई सेन्ड गर्नुपर्ने हुन्छ। कलेजले त्यो लेटर पाइसकेपछि हजुरहरूको पेमेन्ट कन्फर्मेसन गरिसकेपछि कलेजले लेटर अफ एक्सेप्टेन्स एनओए इस्यु गर्छ। त्यो एनओए हामीलाई भिजा लजमेन्टको बेलामा चाहिन्छ। अबको नेक्स्ट स्टेप भनेको हजुरहरूको फाइनेन्सियल डकुमेन्ट्स। फाइनेन्सियल डकुमेन्ट्समा मेनली 3टा डकुमेन्ट्सहरू पर्छ, ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क एजुकेसन लोन, त्यो 2टा मध्ये एउटा गर्दा हुन्छ। अब जनरली अहिलेको ट्रेन्डमा ब्याङ्क लोन गर्दा राम्रो। र सेकेन्ड भनेको एनुअल इन्कम भेरिफिकेसन गर्नुपर्ने हुन्छ जुन चाहिँ हजुरहरूले वार्ड अफिसबाट गर्नुपर्ने हुन्छ। र तेस्रो भनेको प्रोपर्टी भ्यालुएसन। एजुकेसन लोनको लागि कुनै पनि कमर्सियल ए क्लास ब्याङ्कबाट हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। एजुकेसन लोन जनरली 45 to 50 लाख गर्नुपर्ने हुन्छ र यदि हजुरहरू जाने कलेज अथवा युनिभर्सिटिजहरू अलिकति एक्सपेन्सिभ छ भने त्यो अमाउन्ट अलिकति बढाउनु पर्ने हुन्छ। अब नेक्स्ट एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट हजुरहरूले वार्ड अफिसबाट बनाउनु पर्ने हुन्छ। यो जनरली 25 लाख्सभन्दा बढी बनाउँदा हुन्छ। अब यसमा हजुरहरूले बिजनेस इन्कम देखाउन सक्नुभयो, हाउस रेन्ट, ल्यान्ड लिज, स्यालेरी इन्कम, फरेन इन्कम, अब पेन्सनहरू छ भने पेन्सन, विभिन्न स्रोतहरूबाट देखाउन सक्नुहुन्छ। तर सबै स्रोतहरूको सपोर्टिङ डकुमेन्ट्सहरू चाहिन्छ। अब स्टेटमेन्ट्सहरू ट्याक्स तिरेको म्यान्डेटरी नभए पनि यदि छ भने एकदम स्ट्रङ भयो डकुमेन्ट्स, यदि छैन भने पनि क्यानाडाको लागि चाहिँ त्यति धेरै फरक चाहिँ पर्दैन। तर सकिन्छ भने सबै सपोर्टिङ डकुमेन्ट्सहरू हाल्नुपर्ने हुन्छ। अब एनुअल इन्कमको साथसाथै हजुरहरूले वार्ड अफिसबाट रिलेसनसिप सर्टिफिकेट पनि बनाउनु पऱ्यो र एउटा ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि बनाउनु पर्ने हुन्छ। अब यदि हजुरहरूको नेम डिफ्रेन्ट छ डिफ्रेन्ट डकुमेन्ट्समा भने नेम जस्टिफिकेसन पनि चाहियो। अब यदि हजुरहरूको एड्रेसहरू पनि मिस्टेक छ अथवा केही चेन्जेसहरू छ भने एड्रेसको जस्टिफिकेसन पनि चाहिन्छ। प्रोपर्टी भ्यालुएसनको लागि हजुरहरूको अब बुवा मम्मीको जग्गाहरू के कति छ, जग्गा अथवा घर अथवा कुनै पनि एसेटहरू छ भने सिभिल इन्जिनियरलाई त्यो लाल पूर्जाहरू दिएर प्रोपर्टी भ्यालुएसनहरू गर्न सक्नुहुन्छ। प्रोपर्टी भ्यालुएसन जनरली क्यानाडाको लागि 2 करोडभन्दा माथि गर्दा हुन्छ। अहिलेको नयाँ रुल्स अनुसार हजुरहरूलाई एटेस्टेसन लेटर पनि इम्पोर्टेन्ट छ। अब एटेस्टेसन लेटर भनेको हजुरहरूको प्रोभिन्स अथवा स्टेटले प्रोभाइड गर्छ। अब जस्तो कि हजुर टोरन्टो जाँदै हुनुहुन्छ भने ओन्टारियो स्टेटले हजुरहरूलाई एटेस्टेसन लेटर दिन्छ। एटेस्टेसन लेटरको लागि हजुरहरूले पहिला ट्युसन फी डिपोजिटहरू पठाउनु पर्ने हुन्छ, त्यसपछि एटेस्टेसन लेटरहरू पाउनुहुन्छ। भिजा लजमेन्टको लागि एटेस्टेसन लेटर पनि म्यान्डेटरी छ। अब सबै डकुमेन्ट्सहरू इन्डिभिजुअली डिस्क्राइब गर्दाखेरि यो भिडियो लामो हुन जान्छ। त्यही भएको हुँदाखेरि यो फाइनेन्सियल डकुमेन्टहरू एकदम इम्पोर्टेन्ट भएको हुँदा मैले सेपरेट भिडियो बनाउने छु। र हजुरहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र बेल आइकनमा क्लिक गर्नुभयो भने हजुरहरूलाई भिडियोको नोटिफिकेसन पनि आउनेछ। अब यदि हजुरहरूले यो सबै डकुमेन्ट्स बनाउनु भयो भने अबको नेक्स्ट स्टेज भनेको भिजा लजमेन्ट। अब भिजा लजमेन्ट प्रोसेसको लागि यो सबै डकुमेन्ट्सहरू बनाउनु त पर्यो। एकाडेमिक डकुमेन्ट्सहरू, फाइनेन्सियल डकुमेन्ट्सहरू सबै चाहियो नै। त्यसको साथसाथै हजुरहरूले 3टा एप्लिकेसन भिजा एप्लिकेसन फर्म्सहरू हुन्छ त्यो पनि फिल गर्नुपर्ने हुन्छ। क्यानाडाको भिजा लजमेन्ट प्रोसेस अनलाइन हुन्छ। हजुरहरूले आइआरसिसीको जेसिके थ्रुबाट गर्नुपर्ने हुन्छ। अब भिजा फी जनरली $150 क्यानाडियन डलर लाग्छ र बायोमेट्रिक फी भनेर $85 क्यानाडियन डलर लाग्छ। टोटल हजुरहरूको $235 क्यानाडियन डलर लाग्छ। त्यो भनेको नेपाली इक्विभ्यालेन्ट मोटामोटी 24,000 जति लाग्न जान्छ। अब हजुरहरूले सक्सेसफुली भिजा लज गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको आफ्टर भिजा लजमेन्ट हजुरहरूलाई बायोमेट्रिक रिक्वेस्ट लेटर आउँछ। अब बायोमेट्रिक रिक्वेस्ट लेटर प्लस ओरिजिनल पासपोर्ट लिएर हजुरहरूले भिएफएस जानुपर्ने हुन्छ। तर भिएफएस जानुभन्दा पहिला हजुरहरूले भिएफएसको अपोइन्टमेन्ट लिनुपर्छ। अब भिएफएसको अपोइन्टमेन्ट कसरी लिने भन्ने सोच्नु भएको छ भने त्यसको पनि मैले भिडियो बनाइसकेको छु। तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क हालेको छु, हजुरहरूले त्यो लिङ्क क्लिक गरेर आफ्नो भिएफएस अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। अब भिएफएस अपोइन्टमेन्ट लिइसकेपछि हजुरहरूले भिएफएस अपोइन्टमेन्ट लेटर पाउनुहुन्छ। हजुरहरूले बायोमेट्रिक दिनुभन्दा पहिला हजुरहरूले भिएफएसको अपोइन्टमेन्ट लेटर, बायोमेट्रिक रिक्वेस्ट लेटर र ओरिजिनल पासपोर्ट लिएर भिएफएस गएर आफ्नो बायोमेट्रिक दिनुपर्ने हुन्छ। अब यदि हजुरहरूले भिजा लजमेन्टभन्दा पहिला मेडिकल गर्नुभएको छैन भने हजुरहरूले वेट गर्नुपर्ने हुन्छ। आइआरसिसीले उताबाट मेडिकल रिक्वेस्ट पठाइसकेपछि हजुरहरूले त्यो रिक्वेस्ट लेटर लिएर अब अथोराइज मेडिकल सेन्टरमा गएर हजुरहरूले मेडिकल टेस्ट पनि दिनुपर्ने हुन्छ। अथवा यदि हजुरहरूले भिजा लजमेन्ट गर्नुभन्दा पहिला मेडिकल दिइसक्नु भएको छ भने
अब मेडिकल इन्स्टिट्युटबाट हजुरहरूलाई मेडिकल रिपोर्ट आउँछ, त्यो हजुरहरूले आइआरसिसीमा अपलोड गर्नुपर्ने हो। अब हजुरहरूले बायोमेट्रिक पनि सब्मिट गर्नुभयो, सबै डकुमेन्ट अपलोड गर्नुभयो, सबै सब्मिट गर्नु भइसकेपछि अब मेडिकल पनि पहिल्यै गर्नु भइसकेको छ, भिजा लजमेन्टभन्दा पहिला अपलोड गरिसक्नु भएको छ भने अब हजुरहरूको काम भनेको वेटिङ हो। अब पिपिआर जनरली आउनको लागि हजुरहरूको 8 to 10 विक्स लाग्छ र 8 to 10 विक्स पछि आइआरसिसीले डिसिजन दिन्छ। यदि हजुरहरूको भिजा सक्सेसफुल भयो भने पिपिआर रिक्वेस्ट भनेर आउँछ। पिपिआर भनेको हजुरहरूले आफ्नो ओरिजिनल पासपोर्ट लगेर भिएफएसमा सब्मिट गर्नुपर्ने हुन्छ। भिएफएसले हजुरहरूको पासपोर्ट रिसिभ गरेर त्यो पासपोर्ट इन्डिया पुऱ्याउँछ र इन्डियाको क्यानेडियन एम्बेसीबाट हजुरहरूको पासपोर्टमा भिजा स्टिकर लाग्छ र भिजा स्टिकर लागिसकेपछि एम्बेसीले फेरि भिएफएसको थ्रुबाट हजुरहरूलाई प्रोभाइड गर्छ। अब हजुरहरूले भिसा रिसिभ गरिसकेपछि जब क्यानाडा पुग्नुहुन्छ, एयरपोर्टमा क्यानाडाको एयरपोर्टमा हजुरहरूलाई स्टडी पर्मिट प्रोभाइड गर्नुहुन्छ उहाँहरूले। अब त्यो स्टडी पर्मिट भइसकेपछि हजुरहरू त्यहाँ गएर पढ्न अथवा आफ्नो स्टडी पुरा गर्न सक्नु। यसरी हजुरहरूले आफ्नो अफर स्टेजबाट भिजा एप्लिकेसन अथवा स्टडी पर्मिटसम्म हजुरहरूले यो स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। आई होप यो भिडियो हजुरहरूको लागि एकदम हेल्पफुल भयो होला र यस्तै हेल्पफुल भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला र यदि हजुरहरूलाई केही क्वेसन छ अथवा डाउट छ भने कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्नु होला। थ्याङ्क यू।